शान्ति शान्ति। आज परमात्मा शिव बाबाले भन्नुभएको छ, तिमी बाबा समान सच्चा सच्चा पैगम्बर र मेसेन्जर बन्नु छ। जो जीवात्माले यस पृथ्वी लोकमा भगवानले भनेका कुराहरू, मेसेजहरू, सन्देशहरू समस्त जीवात्मालाई भन्ने गर्दछ, उसलाई फरिस्ता भनिन्छ। र परमात्माले जति पनि यस सृष्टिमा आएर अवतरित भएर महावाक्य उच्चारण गर्नुभयो, त्यसलाई, त्यो सन्देशलाई फैलाउने काम भगवानका बच्चाहरूको हो। र मनमत, आफ्ना विचारहरू र अन्य अहिलेसम्म जति पनि साधु सन्त महात्माका विचारहरू, हैन, यी संसारिक मनुष्य आत्माका विचारहरूले यस संसारलाई उद्धार अहिलेसम्म केही मात्रामा थामेर राख्ने कार्य गर्यो, तर यसलाई पूर्णतः सुधार गर्न, यस दुनियाँलाई नयाँ दुनियाँ बनाउनको लागि सर्वोच्च सत्ता परमात्माको विचार, उहाँको मत नै चाहिन्छ, जसबाट जीवात्माको सर्वाङ्गीण विकास हुन सक्छ। कुनै पनि धर्मपिताको मतले जीवात्माको, मनुष्य आत्माको एकपक्षीय विकास हुन सक्छ, तर सर्वपक्षीय विकास हुन सक्दैन। मेडिकल डक्टर, साइन्टिस्टहरूले पनि आफ्नो विचार दिनुहुन्छ दुनियाँलाई राम्रो बनाउन, तर उहाँको विचारले एकपक्षीय सुधार गर्न सक्छ, तर जीवनका सर्वपक्षीय पाटाहरूलाई स्वयं परमात्मा, यस सृष्टिको मूल स्वरूप, बीजरूप भगवानले मात्र सर्वपक्षीय कल्याण गर्न सक्नुहुन्छ। जीवनमा तन, मन, धन, सुख, खुसी, आनन्द सबै कुराहरू हेर्नुहोस् न। आज संसारमा साइन्सले भौतिक संसाधन सब मानिसलाई चाहिने दियो, तर मनको शान्ति, मनको खुसी कोही पनि पदार्थले दिन सक्दैन। त्यस्तै शास्त्रबाट पनि जीवात्मालाई शास्त्रको ज्ञाताहरूले अनेक प्रकारका कथा कहानीहरू, उपमाहरू सुनाउनु भयो, तर सम्पूर्ण पावन आत्मालाई स्वरकला, सम्पूर्ण जीवन मुक्ति कसैले दिन सक्दैन, सद्गति कसैले दिन सक्दैन। खेल सबैले खेलाउनुहुन्छ, तर गोल गराउन कसैले सक्नुहुन्न। धेरैले खेल खेलाउनु भयो, मनुष्य आत्मालाई यस सृष्टिमा खेल खेलाउने थुप्रै हुनुभयो, नचाउने, हँसाउने थुप्रै हुनुभयो, तर सृष्टिमा जीवात्मालाई मुक्ति र जीवात्माको जो गोल छ, मेन गोल, त्यो चाहिँ कसैले पनि गर्न सक्नु भएन। त्यो शिव बाबा आएर मनुष्य आत्मालाई सम्पूर्णताको मन्जिलसम्म पुर्याउनुहुन्छ। त्यसैले बाबाको जो सन्देश छ, मेसेज छ, सम्पूर्ण जीवात्मालाई दिनु छ। घर किनकि आएको छ सृष्टिमा कि भुल भुलैयाको खेलमा मलाई जानुपर्छ भन्ने कुरा पनि बिर्सिसक्यो। यही नै सधैँभरि बस्ने होला जस्तै छ, तर अचानकमा जानु पर्यो भने हालत के हुन्छ। त्यसैले प्रतिपल विपल तिमीले जानेको तयारी गर। तिम्रो लङ्गर यस संसारबाट उठिसकेको हुनु पर्दछ, किनकि जानु छ, एक दिन फिक्स छ त्यो कुरा। त्यसैले पहिलादेखि नै तयारी भयो भने त्यो जाने दिन तिमीलाई कुनै अफसोस हुँदैन, दुःख हुँदैन। तिमीलाई कर्म बन्धन, देह बन्धन, सम्बन्ध बन्धन, यी कुनै पनि प्रकारका बन्धनका रस्सीले तिमीलाई तान्न सक्दैनन्। किनकि हामीलाई सम्बन्ध पनि यो अस्थायी हो भनेर यो मनलाई पढाइराख्नुपर्छ कि यिनै मानिसहरूसँग म सधैँभरि बसिराख्न पाउँछु, होइन। यो चाहिँ केही क्षणको लागि मात्र, क्षणभङ्गुर अस्थायी छ। यसलाई धर्मशास्त्रमा पनि उदाहरण दिनुभएको छ। जसरी नदीले ती दाउराहरूलाई को भेलबाट बगाएर एक ठाउँमा, एउटा पानी जम्ने ठाउँमा ल्याएर तिनीहरू एकै ठाउँमा मिल्छन्, जोडिन्छन्। फेरि अर्को भेला आउँदाखेरि तिनीहरू फेरि के हुन्छन्, छुट्टिन्छन्, बगेर कता कता हुन्छन्, थाहै हुँदैन। त्यस्तै हो, यस समय र परिस्थितिले ल्याएको जो मिलन छ, मिलनपछि बिछोड, योग पछि संयोग पछि वियोग,
त्यसमा जोडिएको छ। संयोगमा हर्षित र सुखी उद्वेलित खुसी हुन्छौ भने वियोगमा दुःख अशान्ति र रोदन क्रन्दनलाई पनि तिमीले भोग्नु पर्दछ। जब तिमी संयोगमा मिलनमा खुसी हुन्छौ भने वियोगमा बिछोडमा तिमीलाई के हुनुपर्छ? दुखी हुनुपर्छ। त्यसैले न त संयोगमा खुसी छ, उद्वेलित छ, न वियोगमा दुःख रोदन र क्रन्दन छ। त्यसैले यो सबै कुराको सन्देश घर जाने बेला हो। त्यसैले सबैतिरबाट बुद्धिको तार टुटाऊ। मानिसको मानिससँग नै सम्बन्ध जोड्छु, ऊबाट मैले के प्राप्त गर्छु भन्ने अझै पनि मान्छेको सोच छ। हामीले देख्छौँ यति ठुलो भूकम्प गयो, यति ठुलो कोरोना भाइरसले तहस नहस पारे, तर पनि त्यो कुरालाई बिर्सन मान्छेलाई 1 महिना पनि लाग्दैन। फेरि त्यो माया र मोहको जालोले उत्तिने बेला अन्धकारमा ल्याइदिन्छ र माया र मोहमा फसाइदिन्छ। यो आध्यात्मिक जगतमा पनि त्यस्तो हामीले देख्दछौँ कहीँ न कहीँ। त्यसैले घर जाने तयारी गर्नु पर्दछ। पछि रोएर केही फाइदा छैन, पछि पश्चाताप मानेर केही पनि फाइदा छैन, केही उपाय नै छैन। बाबाले भन्नुहुन्छ स्कुलमा विद्यार्थीले पढ्ने टाइममा पढेन। अहिले हामी देख्दछौँ विद्यार्थीहरू 8-9 कक्षामा पढ्ने बित्तिकै पढ्ने बेलामा नै उनीहरूलाई विवाह गर्ने इच्छा हुन्छ। त्यति सानो उमेरमा त न पढेको छ, न दुवैजना एजुकेटेड छन्, न शिक्षित छन्, न उनलाई नोकरी पनि मिल्दैन, न उनीहरूलाई सुख हुन्छ। बुवा आमाको गाली खानुपर्छ, कहीँ गएर जागिर पाइँदैन, तब उनलाई के हुन्छ? दुःख हुन्छ अनि रुँदै हिँड्छन्। अब रोएर केही फाइदा हुन्छ? त्यहाँ पनि पढाइबाट नै, दुनियाँमा पनि पढाइबाट नै उच्च पद प्राप्त हुन्छ। उच्च पद प्राप्त भएपछि धन प्राप्ति हुन्छ, सम्पत्ति प्राप्ति हुन्छ, मान शानबाट खुसी प्राप्ति हुन्छ। तो यहाँ पनि शिव बाबाको पढाइबाट मात्र के हुन्छ? आत्माले शान्ति, सुख, आनन्द, खुसी प्राप्त गर्छ। अब हामी पढ्ने बेलामा पढ्दैनौँ, त पछि विघ्न बाधा परिस्थितिको बसमा परिसकेपछि रोएर के फाइदा हुन्छ? हुँदैन। दुःख दर्दमा उद्वेलित भएर केही पनि फाइदा हुँदैन। पश्चाताप गरेर केही फाइदा छैन, कसैले सुन्नेवाला पनि छैन। त्यसकारणले जीवात्मा आफ्नै मित्र, आफ्नै शत्रु हो। भगवानतिर मुख मोडिएर देहदारीतर्फ आकर्षित हुन्छ। देहदारी मान्छेलाई देख्दा एकदम खुसी हुन्छ भने भगवानलाई देख्दा खुसी छैन। देहधारी मान्छेलाई देख्दा प्रसन्न, खुसीले उद्वेलित हुन्छ। त्यो पश्चाताप र धोका खाने के हो? एउटा लक्षण हो। त्यसैले पछि पश्चाताप गर्दा रगतको आँसु बगाए पनि केही फाइदा छैन। त्यसैले बाबाको सच्चा मेसेन्जर बन्नु छ, पैगम्बर बन्नु छ, भगवानको इन्स्ट्रुमेन्ट बन्नु छ, भगवानको सन्देशवाहक बन्नु छ, भगवानको काममा आउने व्यक्तित्व बन्नु छ। तब नै सृष्टिमा तपाईँ हामी सबैले महत्त्वपूर्ण भूमिका रोल खेल्न सक्छौँ। तो बाबा भन्नुहुन्छ त्यसैले घर जाने सन्देश सबैले दिनु छ। अब घर जाने समय हो। यो सृष्टिको नाटक, यो भूमिका अब सिद्धियो। सिद्धिएपछि अझै खेल्छु भनेर कोही पनि चान्स मिल्दैन। त्यसैले आज बाबाले यसको विषयमा पढाउनु भएको छ। यहाँहरू सबैले 5 पोइन्टमा बडा मेहनत गर्नु होला। मुरली सुन्न बस्दा पनि नियम अनुसार भक्ति मार्गमा कथा सुन्न गए जस्तै होइन। मैले यहाँबाट सार तत्त्व निकाल्नु छ, बाबाको पढाइलाई भित्र अन्तर मनमा छाप्नु छ र संस्कारलाई परिवर्तन गर्नु छ। यो लक्ष्य लिएर मात्र यहाँ क्लासमा बस्नु होला। सबै घरमा पनि त्यसरी नै बस्नु होला। सबैलाई प्रत्येक दिन यो कुरा बताइएको छ।
मुरलीलाई सामान्य सोच त छ जसले उसको भाग्य पनि के हुन्छ सामान्य हुन्छ र उसको पाठ र रोल पनि सामान्य हुन्छ। उसलाई कसैले पुछ्नेवाला छैन। हेर्नु कसैले पनि जति नै उको पुरानो भए पनि जति जानी सुनी भए पनि जे भए पनि र उसको महत्त्व हुने छैन जसले परमात्माको सन्देशलाई पढाइलाई भनाइलाई आफ्नो जीवनमा उतार्नेको पुरुषार्थ मेहनत गर्दैन। र त्यसकारणले बाबाले भन्नुहुन्छ आज यस विषयमा पाठ पढाउनु भएको छ। त्यो आज मिति 2078 आषाढ 21 गते सोमबारको दिन तदनुसार 5/7/2021 को बाबाको साकार महावाक्य छ। मुरलीको मुख्य सारमा स्वयं बाबा भन्नुहुन्छ, मिठी बच्चे तिमी बाबा समान सच्चा सच्चा पैगम्बर वा मेसेन्जर बन्नु छ। सबैलाई घर जाने सन्देश दिनु छ। सबलाई घर जाने सन्देश दिनु छ। घर कहाँ हो? हाम्रो घर कहाँ हो? घर कहिले जाने हो? को लिन आउनु भएको छ? यी सन्देश दिनु छ। प्रश्न छ, आजकल मनुष्यको बुद्धि सारा दिन कहाँ भट्किन्छ? आजकल मनुष्यको बुद्धि लेख्नु न, लेखिराख्ने सबैले, यस्तो होइन अनुहार एकदम उल्लास बनाउने होइन, लेखे गर्ने सबले। बाबा भन्नुहुन्छ आजकल मनुष्यको बुद्धि सारा दिन कहाँ भट्किन्छ? उत्तर, फेसनमा। मनुष्यहरूलाई आकर्षण गर्नको लागि अनेक प्रकारका फेसन गर्छन्। आजकल मानिसले के गर्छन्? आफ्नो लागि भन्दा पनि अरूलाई देखाउनको लागि धेरै खर्च, फेसन लगायो, फेरि फोटो खिच्यो, आज एउटा फेसनको फोटो खिच्यो, फेरि फेसबुकमा राख्यो, फेरि भोलि अर्को, पर्सि अर्को। यो एउटा के बनेको छ? धन्दा नै बनेको छ। भन्नुभयो बाबाले, फेसनमा मनुष्यहरूलाई आकर्षण गर्नको लागि अनेक प्रकारका फेसन गर्छन्। यो फेसन चित्रबाट नै सिकेका हुन्। तिनीहरूले सम्झिन्छन् पार्वतीले पनि यस्तै फेसन गर्थिन्। पार्वतीले पनि यस्तै फेसन गर्थिन्, केस आदि बनाउँथिन्। बाबा भन्नुहुन्छ, तिमी बच्चाहरूले यस पति दुनियाँमा फेसन गर्नु हुँदैन। फेसन गर्नु हुँदैन। तिमीलाई त म यस्तो दुनियाँमा लिएर जान्छु जहाँ नेचुरल सुन्दरता हुन्छ। नेचुरल सुन्दरता हुन्छ, फेसनको आवश्यकता हुँदैन। श्री बाबाले भन्नुभयो, वहाँ फेसनको आवश्यकता हुँदैन। कहाँ? नेचुरल सुन्दरता। किनकि देवी देवताहरू होइन, किन भन्दा 100% पवित्र विचार भएको हुनाले ती सेल्सहरूमा र न्युरोन्सहरूमा ताजगी आइराख्ने जहिले पनि एउटा पनि विचार नेगेटिभ र व्यर्थ नहुनाको कारणले शरीरमा अत्यन्त सुन्दर हर्मोन्सहरूको प्रवाह सधैँभरि भइरहने। त्यसै कारणले वहाँ वृद्ध नहुने, कोही पनि रोगी नहुने कारण त्यो हो। सङ्कल्पको शक्ति, सङ्कल्पमा यति ठुलो शक्ति, पावर हुँदो रहेछ। त बाबाले त्यो सङ्कल्प शक्तिबाट शरीर कहिले पनि बुढो नहुने। अहिले पनि हामी देख्छौँ परमादरणीय दादीजीहरू 100 वर्षको उमेरमा पनि हामीले उहाँको चेहरामा त्यो ताजगी, रिफ्रेसमेन्ट देख्दछौँ। तर आज हामी संसारमा मानिसहरूमा त्यो ताजगी, रिफ्रेसमेन्ट कम उमेरको चेहरामा पनि देखिँदैन। निराश, दुखी, अशान्त छ। त्यसले शरीरको अन्तरभित्रको एउटा मेकानिजमलाई डिस्टर्ब गर्दछ, जसले गर्दा रोग र वृद्ध अवस्था छिटो आउँदछ। श्री बाबाले भन्नुहुन्छ कि वहाँ त नेचुरल ब्युटी हुन्छ, बनाउनु केही कुरा पनि पर्दैन र फेसनको आवश्यकता हुँदैन। गीत छ, तुमी हो माता पिता तुमै हो, तुमै हो बन्धु सखा तुमै हो। ओम शान्ति।
बच्चाहरूले गीत सुन्यो जब महिमा गाउँदछन् अनि बुद्धि माथि जान्छ। आत्माले नै बाबालाई भन्दछ, उहाँ नै खिवैया पतित पावन अथवा सच्चा सच्चा मेसेन्जर हुनुहुन्छ। बाबा आएर आत्माहरूलाई मेसेज दिनुहुन्छ हैन, जसलाई अरूले मेसेन्जर वा पैगम्बर भन्दछन्। कोही युवा वा बुजुर्ग हुन्छन्, वास्तवमा उनीहरूले मेसेज वा पैगाम दिँदैनन्। यो महिमा झुटो गरेका छन्। बच्चाहरूले सम्झिन्छन् एकको बाहेक यस सृष्टि मनुष्य सृष्टिमा अरू कसैको पनि महिमा छैन। शिव बाबाको सिवाय कसैको पनि बाबाले भन्नुभयो महिमा छैन। सबैभन्दा धेरै महिमा यी लक्ष्मी नारायणको छ, किनकि यी हुन् नयाँ दुनियाँका मालिक। त्यसैले उहाँलाई सबैले के भन्दछन्? माता पिता भन्दछन्। महिमा त्यो पनि तिमीहरूले जानेका छौ। दुनियाँले केवल यो जानेका छन् भारत प्राचीन खण्ड देश हो, यहाँ नै भगवान भगवतीको राज्य थियो। कृष्णलाई पनि भगवान भनिदिन्छन्। यिनीहरूलाई भगवान भगवती भन्दछन्। तर यो कसैलाई थाहा छैन, यी भगवान भगवतीले सत्य युगमा राज्य गर्दथे। भगवानले गड गणेशको राज्य स्थापना गर्नुभयो। बुद्धिले पनि भन्छ हामी भगवानका बच्चा हौ, त्यसैले हामी पनि भगवान भगवती हुनुपर्छ। सबै एउटै का बच्चा हुन् नि, तर भगवान भगवती भन्न सकिँदैन। त उनीहरूलाई भनिन्छ देवी देवता। यी सबै कुरा बाबाले बसेर सम्झाउनुहुन्छ। सब कुरा एक एक कुरा सम्झाउनुहुन्छ हामीलाई। धेरै पहिला 5000 वर्ष पहिलाका कुरा सम्झाउनुहुन्छ। त हामीले बिर्स्यौं। टोटल धेरै जन्म लिनको कारणले ती कुरा बिर्स्यौं। हामी त कस्ता भयौं भन्दा त्यो भेन्टिलेटरमा राखेको बिरामी जस्तो भयौं कि कोमामा गएको बिमारी। डाक्टरले त्यो बिरामीलाई के भन्दा रहेछन् भने आफन्तलाई तपाईहरू यी व्यक्तिसँग राम्रो राम्रो क्षणहरू जहाँ घुम्न जानुभएको थियो, जहाँ राम्रो राम्रो कुराहरू भएको थियो, उहाँले केही कुरामा जित्नु भएको थियो, त्यस्ता त्यस्ता कुराहरू नजिक आएर सुनाउनुहोस् जहाँ जाग्न सक्नुहुन्छ। त्यस्तै हामी आत्माहरू पनि त्यस्तै कोमामा गए जस्तो भयो कि हामी यति विचेत भयो कि बेहोस भए, एकदम मुर्दा शरीर हामी भएछौँ। आफ्नो रियालिटीको बारेमा थाहै भएन र अवास्तविक संसारमा हामी चाहिँ जिउन यसलाई वास्तविक सम्झन पुग्यौं। यस्तो पनि हुन्छ र भन्ने भयो। त्यसैले बाबाले आएर प्रत्येक कुरा हामीलाई सम्झाउनु भएको छ। यो कुरालाई सामान्य सोचेर कहीं बाबाका बच्चाहरू पनि निद्रा आलस्य पढाइमा पनि स्कुलमा के हुन्छ, कोही डाक्टर बन्ने इन्जिनियर बन्ने लक्ष्य सहित बसेको हुन्छ, कसैको लक्ष्य हुँदैन, पछि गएर कुल्ली काम गर्ने बन्छ। त्यहाँ कहीं नोकरी नै पाइँदैन, उनको सर्टिफिकेट नै छैन, क्यारेक्टर सर्टिफिकेट छैन र उनको मार्कसिट पनि छैन, सर्टिफिकेट पनि छैन। अनि कसले दिन्छ उनलाई एकदम ठुलो पोस्ट? भारी बोक्नु पर्यो। अरू मान्छे धनी भएको महान भएको देखेर उनको मनमा दुःख दर्द हुन्छ। फेरि सारा कुरा पढाइमा छ, तर गरिब भएर पढ्न उसको मनमा इच्छा हौसला छ भने, गरिब भए पनि मेहनती छ भने, ऊ फर्स्ट डिभिजन ल्याएर पास भएको छ भने कुनै न कुनै तरिकाले उसले आफ्नो योग्यतालाई प्राप्त गर्न सक्छ। कहीं जेहेन्दार गरिब विद्यार्थीहरूलाई अहिले यस्तो सरकारले कोटाहरू निर्माण गरेको छ, तर पढ्दैन भने उसले दुःख पाउनु पर्दछ। त्यतिकै त हुँदैन। यहाँ पनि सेम त्यही हो। शिव बाबाको पढाइमा पनि, बाबाको पढाइमा जसले आलस्य देखाउँछ शिव बाबाको नजरबाट ऊ हट्छ। टिचरले पनि स्कुलमा त्यही गर्छन्। जो एकदम ट्यालेन्ट छ, नजर उसको माथि हुन्छ, टिचर र
स्टुडेन्टको कनेक्सन भइरहेको हुन्छ, आई टु आई कन्ट्याक्ट हुन्छ, आँखाको के हुन्छ, आई कन्ट्याक्ट हुन्छ। टिचरले उसलाई हेरेर पढाउँदछन्, जो पढाइमा झुल्दछ वास्ता गर्दैन उसलाई पछाडि गएर बस, तिमीलाई देखेर त मलाई यहाँ के भएन, आएको कुरा नि बिर्सियो भन्नुहुन्छ सर। पछाडिको बेन्चमा राखिदिनुहुन्छ, जो एकदम ट्यालेन्ट छ, पढाइमा एकदम दत्तचित्त छ, उसलाई चाहिँ एकदम अगाडि राखेर उसैलाई हेरेर आई टु आई कन्ट्याक्ट हुन्छ, पढाउनुहुन्छ। यो शिव बाबाको पढाइ पनि त्यही। बाबाले मुरलीमा भन्नुहुन्छ, ब्रह्मा बाबाले, मैले पढाउँदाखेरि ज्ञान डान्स गर्दा त्यो जो चात्रक छ पन्छी जस्तो उसलाई हेरेर पढाउँछु भन्नुहुन्छ है बाबाले। हेर्नुहोस् त, परम टिचरको कुरा यस्तो छ। त्यही भएर यहाँहरू सबैलाई मुरलीप्रति आफ्नो पुरा मन र बुद्धिलाई लगाउनु होला र ध्यान दिनुहोला। उनीहरूलाई भनिन्छ देवी देवता, यी सबै कुराहरू बाबाले बसेर सम्झाउनुहुन्छ। त हामी पहिला नयाँ दुनियाँमा थियौँ। नयाँ दुनियाँ त सबैले चाहन्छन्। बापुजीले पनि नयाँ दुनियाँ, नयाँ राम राज्य चाहन्थे, तर राम राज्यको अर्थ बिल्कुलै बुझेका छैनन्। आजकल मनुष्यहरूलाई आफ्नो अहङ्कार कति छ, अहङ्कार पनि धेरै छ। तो कलियुगमा छन् पत्थर बुद्धि, सतयुगमा हुन्छन् पारस बुद्धि। तर यो कुरा कसैलाई थाहा छैन। यहाँ नै सतयुगमा पारस बुद्धि थिए। पारस भनेको एकदम स्वच्छ क्लिन बुद्धि, एकदम क्लिन बुद्धि। बुद्धि क्लिन कसरी हुन्छ? एकदम स्वच्छ बुद्धि, क्लिन बुद्धि, पारस बुद्धि, जसलाई बाबाले दिव्य बुद्धि भन्नुहुन्छ। बुद्धि त संसारमा मान्छेको पनि कति बुद्धि हुन्छ ल भन्नुहोस् त। यहाँबाट चन्द्रमामा जाने बुद्धि, रकेट बनाउने बुद्धि, चोर्ने बुद्धि, ब्याङ फुटाल्ने बुद्धि, ल भन्नुहोस्। सानो बुद्धिले उसले त्यो सब चाँजो म्याजो मिलाउन सक्छ? बुद्धि कति होला? नचाहिने कुरामा यति बाठो हुन्छन् मान्छे कि पुरा के कहाँ कसो कसो सब थाहा, तर चाहिने कुरामा जिरो। जो आफूलाई नचाहिने कुरा हो त्यसमा बाठो, जो चाहिने कुरा हो त्यसमा पुरुषार्थहीन। बाबा भन्नुहुन्छ यस्तो छ अहिले दुनियाँमा। बाबा भन्नुहुन्छ तर यो कसैलाई थाहा छैन। यहाँ नै सतयुगमा पारस बुद्धि थिए, अहिले कलियुगमा पत्थर बुद्धि छन्। मनुष्यले त यसलाई नै स्वर्ग सम्झिन्छन्। तो भन्दछन् स्वर्गमा विमान थिए, ठुला ठुला महल थिए, ती त सबै अहिले छन्। विज्ञानले कति उन्नति गरेको छ, कति सुख छ, कति फेसन आदेश छ। बुद्धि सारा दिन फेसनको पछाडि नै हुन्छ। बनावटी रूपमा सुन्दर बन्नको लागि केस आदि कस्तो बनाउँछन्? ल हिजो अस्ति कहिले हो मुरलीमा, कति दिन भयो केस बनाउने, म कति खर्च गर्छन् भन्नुभयो। यही महिनामा 2 पटक भनिसक्नु भयो यसको विषयमा बाबाले, होइन? तो बाबाले भन्नुहुन्छ अङ्ग्रेजीमा एउटा कोटेसन छ, ह्यान्डसम इज ही हु ह्यान्डसम डज। ह्यान्डसम उसलाई भनिन्छ जसले, ह्यान्डसम डज भनेको राम्रो कर्म गर्छ। शरीरलाई जति मेकअप गरे पनि, सुन्दर बनाए पनि, जति गरे पनि उसको विचार सुन्दर छैन, कर्म र स्वभाव सुन्दर छैन भने कसैले मन पराउँछन् त? कसैले पनि मन पराउँदैनन्। यदि मान्छे कालो छ तर उसको विचार सुन्दर छ, स्वभाव शान्त छ, एकदम मधुर स्वभाव छ, सबैलाई सम्मान गर्दछ, प्रेम गर्दछ भने सबैले उसलाई के गर्दछन्? राम्रो, फलाना त एकदम राम्रो हुनुहुन्छ भन्छ। त्यसैले विचारको सुन्दरता नै यस संसारमा सबैभन्दा भाग्यमानी मानिस रहेछ, हैन? त्यसैले आजकल बनावटी रूपमा सुन्दर बन्नको लागि केस आदि कस्तो बनाउँदछन्, कति खर्च गर्छन्, खर्च गर्छन्। यो सबै फेसन निस्केको हो चित्रहरूबाट, चित्रबाट। त्यसैले बाबाले यहाँ बच्चीहरूलाई आफ्नो केस नदेखाउने भन्नुहुन्छ। केसबाट पनि मानिसहरूको ध्यान
देह अभिमानमा ल्याउने हुँदो रहेछ केशको श्रृङ्गारबाट कलियुगमा। त्यो कलियुगको लक्षण नै के रहेछ? केशको श्रृङ्गार। अन्न पुडियामा बिक्नेछ, पोकामा बिक्नेछ, दूध जस्तो वस्तु बिक्री हुनेछ, लक्ष्मी माता गाई भनेर पुजिने गाईले बिष्टा खानेछ, नारीले आफ्नो वर आफै रोज्ने छिन् र नारी जातिले केशको श्रृङ्गार गर्नेछन्। उनको ध्यान बुद्धि सब त्यसमै हुनेछ भनेर यो धर्मशास्त्रमा आजभन्दा 2500 वर्ष पहिला लेखेको कुरा अहिले त्यो कुरा के भइरहेको छ? साकार रूपमा हामीले देखिरहेका छौँ। 2500 वर्ष पहिला लेखेका धर्मशास्त्रमा आजको भन्दा 150 वर्ष पहिला पनि 100 वर्ष पहिला हाम्रा हजुरआमाहरूले यो केस बनाउने कुरा थाहा थियो त? कसैलाई पनि थाहै थिएन। आमा हजुरआमाहरू 160 वर्ष पहिला पनि यति थिएन। अहिले के भएको छ भन्दा यो बनावटी रूपमा सुन्दर बन्नको लागि केस आदि कस्तो बनाउँछन्, कति खर्च गर्छन्। यो सबै फेसन निस्केको हो चित्रहरूबाट। फेसन त्यसैले सम्झिन्छन् पार्वती समान हामीले पनि केस आदि बनाउँछौँ। यो सबै अरूलाई आकर्षित गर्नको लागि नै बनाउँछन्। त कति ठुलो पाप कर्म भयो पनि एक किसिमले भन्दा पर्दा अरूलाई आफूमा आकर्षित गर्नको लागि। त पहिला पारसीका स्त्रीहरूले मुखमा कालो जाली लगाउँथे, कोही पनि देखेर आसक्त नहुन् भनेर। यसलाई भनिन्छ पतित दुनिया। त गायन पनि छ तिमी नै मातापिता हौ, तर यो कसलाई भन्नुपर्छ? मातापिता को हुनुहुन्छ यो पनि जानेका छैनन्। मातापिताले अवश्य पनि वर्षा दिनुभएको हुनुपर्छ। बाबाले तिमी बच्चाहरूलाई सुखको वर्षा दिनुभएको थियो भन्दछन् पनि। बाबा हामीले त हजुर बाहेक अरू कसैको कुरा नै पनि सुन्दैनौ। अहिले तिमीले जानेका छौ शिव बाबाको महिमाको गायन गरिन्छ। ब्रह्माको आत्माले पनि स्वयं भन्छ हामी नै पावन थियौं, अहिले पतित बनेका छौं। ब्रह्माका बच्चाहरूले पनि यस्तै भन्दछन् हामी ब्रह्म कुमार कुमारीहरू सो देवी देवता फेरि 84 जन्मको अन्त्यमा पतित बनेका छौं। जो नम्बर 1 पावन उनी नम्बर 1 पतित। 1 नम्बरका आत्माहरू नै फेरि लास्ट नम्बरमा पतित बन्न पुग्दछन्। जस्तो पिता त्यस्तै बच्चाहरू। यिनले स्वयं पनि भन्दछन्, शिव बाबा पनि भन्नुहुन्छ म यिनको धेरै जन्मको अन्त्यको शरीरमा आउँछु। जो पहिलो नम्बरमा पूज्य लक्ष्मी नारायणका वंशजमा थिए, अहिले हो संगम। तिमी कलियुगमा थियौ, अब संगम योगी बनेका छौ। तो बाबा संगम युगमा नै आउनुहुन्छ। ड्रामा अनुसार बच्चाहरू वृद्धि भइरहन्छन्। अब बच्चाहरूलाई ज्ञान त मिलेको छ। हामी नै देवता थियौं, फेरि क्षेत्रीय वैश्य शूद्र बनेका छौं। सारा चक्रलाई तिमीले राम्ररी जानेका छौ। यो त धेरै सहज छ। हामीले 84 जन्म लियौं। कतिको बुद्धिमा यो पनि बस्दैन। विद्यार्थीहरूमा नम्बरबार त हुन्छन् नै। हुन त सबै विद्यार्थी क्लास एउटै हो, तर नम्बर अघि पछि कसरी पर्छ? नम्बर 1 नम्बर 2 नम्बर 3 नम्बर 10 नम्बर 15 33 कसरी पर्छ? ल भन्नुहोस् त कसरी नम्बर पर्छ? चन्द्रकला मुवा कसरी पर्छ नम्बर? एउटै क्लास एउटै पढाइ, तर नम्बर अघि पछि पर्छ। कसरी पर्छ? पढाइ अनुसार, ध्यान अनुसार, पुरुषार्थ अनुसार। बाबा भन्नुहुन्छ विद्यार्थीहरूमा नम्बरबाट हुन्छन् नै। राम्रोबाट सुरु गरिन्छ। फर्स्ट क्लास, सेकेन्ड क्लास, थर्ड क्लास। त्यो बच्चाहरूले स्वयं भन्दछन् मेरो थर्ड क्लास बुद्धि छ, मैले कसैलाई पनि सम्झाउन सक्दिन।
बाबाको मुरली वाचन गर्न नसकेपछि बुद्धि के भयो भन्नुभयो? थर्ड क्लासको बुद्धि भयो भन्ने सोच्नुपर्छ आफूले। दिल त धेरै हुन्छ तर बोल्न सक्दिन। बाबा के गरौँ? यो भयो आफ्नो कर्मको हिसाब किताब। कर्मले रोक्दो रहेछ, कर्मको हिसाब किताबले त्यस्तो बनाउँदो रहेछ। हेर्नुहोस् त, त्यसैले अब बाबा भन्नुहुन्छ म तिमीलाई कर्म अकर्म। त्यही भएर दादी जानकीजीले आफ्नो अनुभवमा भन्नुहुन्थ्यो, बाबाको ज्ञान सुनाउन नपाउँदाखेरि, अरूलाई सुनाउन नपाउँदाखेरि एकदम आत्तिने। अनि त्यसपछि गएर भित्तालाई सुनाउनुहुन्थ्यो अरे दादीले। यसरी भित्तालाई सुनाउने, भित्तामा सुनाउँदा सुनाउँदा कोही मान्छे त्यहाँ आइपुग्थ्यो अरे। कहाँ ब्रह्माण्डबाट त्यो मान्छेलाई खिचेर त्यहाँ ल्याइ पुर्यायो। भित्तालाई सुनाउँदा सुनाउँदै एउटा मान्छे त्यहाँ आइपुग्यो, त्यो मान्छेलाई सुनाउन सुरु गर्नुभयो। आज सुनाउँदा सुनाउँदै दादी आज कहाँबाट कहाँ पुग्नुभयो हैन। त्यसैले के भयो? यो भयो कर्म। अब सुनाउन नसक्नु यो भयो आफ्नै कर्मको हिसाब किताबको कारण। अब बाबा भन्नुहुन्छ म तिमीलाई कर्म अकर्म विकर्मको गतिको ज्ञान सुनाउँछु। कर्म गर्नुहोस्, यो त तिमी बच्चाहरूलाई थाहा छ। थर्ड क्लास बुद्धिले यी कुरालाई बुझ्नै सक्दैनन् हैन। यो हो नै रावण राज्य, तर यो कसैलाई थाहा छैन। रावण राज्यमा मनुष्यले विकर्म नै गर्छन् अनि तल नै झर्छन्। गुरु बनाइन्छ दुःखको दुनियाँमा, सद्गतिको लागि गुरु बनाउँछन् उनले मुक्तिमा लिएर जाउन् भनेर। त्यो हो निर्वाण धाम, बाढीबाट परको स्थान। मनुष्यले आफूलाई वानप्रस्थी भन्दछन्, त्यो त भन्ने मात्रै हो। त्यो वानप्रस्थीहरूको पनि स्वभाव हुन्छ, स्वभाव हुन्छ। सबै कुरा सम्पत्ति आदि बच्चाहरूलाई दिएर गुरुको साथमा गएर बस्दछन्। खानपिनको सामग्री आदि त अवश्य पनि बच्चाहरूले नै दिन्छन्, तर वानप्रस्थको अर्थ कसैले पनि बुझ्दैनन्। कसैको बुद्धिमा यो आउँदैन हामी निर्वाण धाममा जानु छ, आफ्नो घरमा जानु छ। उनीहरूले घरको बारेमा बुझेका छैनन्। उनीहरूले त सम्झिन्छन् ज्योति ज्योतिमा समाहित हुन्छ। निर्वाण धाम त रहने स्थान हो, स्थान हो। पहिला 60 वर्षपछि वानप्रस्थ लिन्थे, यो नियम जस्तै थियो। त्यो अझै पनि यस्तो गर्छन्। अब तिमीले सम्झाउन सक्छौ, बाढी भन्दा पर त कोही पनि जान सक्दैन। यसको लागि त बाबालाई नै बोलाउँछन्, हे पतित पावन बाबा आउनुहोस्, हामीलाई पावन बनाएर घरमा लिएर जानुहोस्। मुक्तिधाम आत्माहरूको घर हो। तिमी बच्चाहरूलाई सत्ययुगको लागि पनि सम्झाइएको छ। त्यहाँ को हुन्छन्, कसरी वृद्धि हुन्छ, त्यो जनसङ्ख्याको बारेमा पनि कसैलाई थाहै छैन। राम राज्यमा जनसङ्ख्या कति हुन्छ, बच्चा आदिले कसरी जन्म लिन्छन्, केही पनि बुझ्दैनन्। राम राज्यमा बच्चा कसरी पैदा हुन्छ, संकल्पमा यति ठुलो शक्ति, संकल्पबाट नै बच्चा पैदा हुन सक्ने कत्रो पावर रहेछ। ल हेर्नुहोस्, शिव बाबाले भन्नुभयो संकल्प शक्ति। केही पनि बुझ्दैनन्, यो संकल्पमा यति ठुलो शक्ति छ भन्ने कुरा कसैलाई थाहै छैन। कुनै पनि विद्वान आचार्य पण्डित छैनन् जसले ड्रामाको चक्रलाई बुझाउन सकुन्। 84 लाखको चक्र कसरी हुन सक्छ? कति गलत कुरा छ, एकदम अल्मलिएका छन्। बाबाले सम्झाउनुहुन्छ, अहिले तिमीले जानेका छौ। बाबाले कर्म अकर्म विकर्मको सारा रहस्य सम्झाउनु भएको छ। सारा रहस्य सम्झाउनु भएको छ बाबाले। कर्म के हो, अकर्म के हो, विकर्म के हो। सत्ययुगमा तिम्रो कर्म अकर्म हुन जान्छ, त्यहाँ कुनै पनि नराम्रो कर्म हुँदैन। त्यसैले कर्म अकर्म हुन जान्छ, किनकि सतप्रधान अवस्थामा आत्मा हुन्छ, त्यसैले अकर्म भयो। यहाँ मनुष्यले जो कर्म गर्छन् त्यो विकर्म हुन जान्छ। विकार सोचाइ नै मान्छेको सारा संसार यति खराब दुनियाँ भइसक्यो, पतित भइसक्यो।
मान्छेहरू विकारी पतित भएर सोच्दछन्, कर्म गर्दछन्, त्यस्तै भाइब्रेसन फैलाउँछन् घरमा। त्यो घरमा के शान्ति भयो होला, त्यो घरको ऊर्जा कस्तो भयो होला। रहन लायक भएको छ यो संसार? छैन। विषय विकार दिन रात मान्छेको सोचाइ, बोलाइ, हेराइ, लेखाइ, पढाइ, सब चीज ध्यान जति मानिसको त्यहाँ छ। त्यसैले यो जो पनि कर्म गर्छन् उनीहरूले त्यो कर्म विकर्म हुन जान्छ। विकर्म। अहिले तिमी बच्चाहरूलाई थाहा छ हामी साना ठुला सबैको सारा दुनियाँको वानप्रस्थ अवस्था छ। सबै बाणी भन्दा पर जान्छन्, भन्दछन् हे पतित पावन आउनुहोस्, आएर पतितबाट पावन बनाउनुहोस्। तर दुनियाँ पावन नभएसम्म यहाँ पतित दुनियाँमा पावन त कोही पनि हुनै सक्दैन, हैन? यो जुन पतित दुनियाँ छ सबै खतम हुन्छ। नेगेटिभ ऊर्जालाई शिव बाबाले आएर के गर्नुहुन्छ? खतम, भस्म पार्नुहुन्छ। तो तिमीले जानेका छौ हामी फेरि नयाँ दुनियाँमा जानु छ। कसरी जान्छौ? यो सारा ज्ञान हो। यो हो ज्ञान, नयाँ ज्ञान, हैन? कोही मान्छेले मरेपछि म नर्क जाने हो भन्छ, कसैले भन्छ त? सब मान्छेले भन्नुहुन्छ स्वर्ग जाने हो। अरू इष्टमित्रले सबैले के भन्नुहुन्छ? हाम्रो हजुरबुवा नर्क जानुभयो। एउटा मान्छेले पनि भन्दैन। तर जीवनमा स्वर्ग जाने उसले कर्मै गरेको छैन भने ऊ कसरी स्वर्ग जान सक्छ? कोही पनि मान्छेले म अर्को जन्ममा भिखारीको घरमा मेरो जन्म होस् भनेर भन्छ भगवानसँग? एकदम भिखारीको घरमा मेरो जन्म होस् भगवान कसले भन्छ र? भन्छ र? भन्दैन। तर उसको कर्म उस्तो छ। अहिले इच्छा गरेर मात्र हुँदैन, इच्छालाई कर्ममा परिवर्तन गर्नुपर्दछ, स्वभाव संस्कारमा परिवर्तन गर्नु, नत्र स्योर उसको जन्म के हुन्छ? भिखारी भएर जन्मिसकेपछि ठुलो ठुलो धनी मान्छेलाई यस्तो छ राम्रो छ भनेर देखेर रोएर चिच्याएर पछुतो मानेर केही फाइदा छ? केही पनि हुनेवाला छैन, केही हुनेवाला छैन। कसैले पनि उसलाई केही गर्न सक्दैन, किनकि कर्म नै त्यस्तो छ। त्यो भएर अस्ति एकजना भाइजीले, हाम्रो रमन भाइजीले बताउनु भएको थियो, एउटा भिखारी माग्दै हिँडेछन् रे। माग्दै हिँडेपछि उनलाई कसले बताइदियो, यहाँ त 1-1 रुपियाँ पैसा बाँड्ने ठाउँ एटिएम को अफिस हुन्छ, त्यहाँ गएर माग्नुहोस्, कति धेरै लाइन हुन्छ त्यहाँ। अनि त्यहाँ मान्छेले कति पैसा लिएर हिँडेका हुन्छन्, त्यहाँ गएर भन्नुहोस् न भन्दै। साँच्चै गएर हेर्दा त त्यहाँ त पैसा मोटा पैसा, एउटाले 10,000 लिएर गयो, एउटाले 20,000। यस्तो पाइने ठाउँमा त कस्तो बुद्धु रहेछन्। एकदम धेरै लिएर जानु नि, मेरो पाली आएपछि त कति धेरै लिएर जान्छु भनेर यसो हेरेछ, यसरी बटन दबाएको देखेँ अरे। बटन दबाउने बित्तिकै पैसा आइहाल्ने। त्यसपछि उसले नि गएर बटन दबायो, बटन दबाएपछि पैसै आउँदैन। अगाडिका मान्छेको आएको थियो, किन मेरो आएन? मेरो तपाईँले यहाँ केही जम्मा गर्नुभएकै छैन, तपाईँको कसरी आउँछ? कि ती पहिलाकाले लिएर गएकाले जम्मा गरेका थिए? हो, उनीहरूले जम्मा गरेका थिए, त्यही भएर उनलाई पैसा आयो, लगे। जम्मा गर्नुपर्छ, मसँग सधैँ छैन, कसरी जम्मा गर्ने? उसले भने अरे त्यस्तै हामीले पनि यहाँ जम्मा गरेनौँ भने, जम्मा गर्ने बेलामा लापरवाही गऱ्यौँ, आलस्य अलबेलापनमा आयौँ भने अनि भोलि कहाँ पाइन्छ त? पाइँदैन नि त। त्यस्तै गरेर मागेर पाइँदैन। त्यस कारणले बाबाले भन्नुहुन्छ यो सारा ज्ञान हो, यो हो नयाँ ज्ञान, नयाँ दुनियाँ, अमरलोक वा पावन दुनियाँको लागि तिमी अहिले सङ्गममा बसेका छौ, यो पनि जानेका छौ। अरू जति पनि मनुष्य छन् ब्राह्मण होइनन्, उनीहरू कलियुगमा छन्। त्यही भएर लेखिरहनु, पढिरहनु, बाबाको ज्ञानमा घोटिनु। किनकि दुनियाँमा पनि पढाइबाट पद पाएर धनी हुने हो, सुखी हुने हो, मान प्रतिष्ठा बन्ने हो, मिल्ने हो। यहाँ पनि पढाइबाट हो।
बाबाको पढाइबाटै हो संस्कार परिवर्तन हुने सब कुरा। त बाबा भन्नुहुन्छ तिमी अहिले सङ्गममा बसेका त ब्राह्मण होइनन्, उनीहरू कलियुगमा छन्, हामी सबै सङ्गममा छौँ, जाँदैछौँ सत्ययुगमा। यो अवश्य यो सङ्गम युग हो, त्यो त हो नि स्वर्ग, त्यसलाई सङ्गम युग भनिँदैन। अवश्य अवश्य भनिँदैन, सङ्गम युग हो अहिले। त यो सङ्गम युग सबैभन्दा छोटो छ, यसलाई धर्म गर्ने युग भनिन्छ। सङ्गम युगलाई के भनिन्छ? धर्म गर्ने युग भनिन्छ। यसमा जसमा मनुष्य पापात्माबाट धर्मात्मा बन्दछन्, त्यसैले यसलाई धर्माउ युग भनिन्छ। कलियुगमा सबै मनुष्य अधर्मी छन्, त त्यहाँ त सबै धर्मात्मा हुन्छन्। भक्ति मार्गको कति ठुलो प्रभाव छ। पत्थरको मूर्ति बनाउँछन् जसलाई कसैले पनि देख्न साथ दिल खुसी हुन्छ। यो हो पत्थर पूजा। शिवका मन्दिरमा कति टाढा टाढा जान्छन् पूजाको लागि जान्छन्। त्यो शिवको चित्र त घरमा पनि राख्न सक्छन्, फेरि यति टाढा टाढा किन भड्किनु पर्छ? यो ज्ञान अब बुद्धिमा आएको छ। अब तिम्रो आँखा खुलेको छ, बुद्धिको ढोका खुलेको छ। बाबाले ज्ञान दिनुभएको छ। परमपिता परमात्मा यस मनुष्य सृष्टिका बीजरूप ज्ञानका सागर नलेजफुल हुनुहुन्छ। आत्माले पनि त्यो ज्ञान धारण गर्छ। आत्मा नै राष्ट्रपति आदि बन्छ। मनुष्यले त देह अभिमानी भएका हुनाले देहको नै महिमा गाइरहन्छन्। अहिले तिमीले जानेका छौ आत्माले सबै कुरा गर्छ। तिमी आत्मा 84 जन्मको चक्कर लगाएर बिल्कुलै दुर्गतिमा आइपुगेका छौ। अहिले हामी आत्माले बाबालाई चिनेका छौँ, बाबासँग वर्षा लिइरहेका छौँ। आत्माले शरीर त अवश्य धारण गर्नुपर्छ। शरीर बिना आत्माले कसरी बोल्छ, कसरी सुन्छ? बाबा भन्नुहुन्छ म निराकार हुँ, मैले पनि शरीरको आधार लिन्छु। तिमीले जानेका छौ शिव बाबाले यस ब्रह्म तनद्वारा हामीलाई सुनाउनुहुन्छ। यी कुरा तिमी ब्रह्म कुमार कुमारीहरूले नै सम्झाउँछौ। तिमीलाई अहिले ज्ञान मिलेको छ ब्रह्मद्वारा आदि सनातन देवी देवता धर्मको स्थापना हुन्छ। उहाँ बाबाले नै राजयोग सिकाइरहनु भएको छ। यसमा अल्मलिनु पर्ने कुरा केही छैन। शिव बाबाले हामीलाई सम्झाउनुहुन्छ, फेरि हामीले अरूलाई सम्झाउँछौँ। हामीलाई सुनाउने त शिव बाबा नै हुनुहुन्छ। अहिले तिमीले भन्छौ हामी पतितबाट पावन बनिरहेका छौँ। बाबाले सम्झाउनुहुन्छ यो हो नै पतित दुनिया, रावणको राज्य हो नि। रावणले पापी आत्मा बनाउँछ, यो अरू कसैले पनि जानेको छैन। हुन त रावणको पुतला जलाउँछन् तर केही पनि बुझ्दैनन्। सीतालाई रावणले लिएर गयो, के गर्यो? बसेर कति कथा लेखेका छन्। जब बसेर सुन्छन् अनि रुन पनि थाल्छन्। कथा सुन्दा रुन थाल्छन्। ती हुन् सबै दन्ते कथाहरू। बाबाले हामीलाई विकर्माजित बनाउनको लागि सम्झाउनुहुन्छ। भन्नुहुन्छ म एकलाई याद गर। के भन्नुहुन्छ? म एकलाई याद गर, अन्त कहीँ पनि बुद्धि नलगाऊ। बुद्धि अन्त कहीँ पनि नलगाऊ। शिव बाबाले हामीलाई आफ्नो परिचय दिनुभएको छ। पतित पावन बाबा आएर आफ्नो परिचय दिनुहुन्छ। त अब तिमीले जानेका छौ बाबा कति मिठो हुनुहुन्छ। मिठास शिव बाबाको जति पनि मिठास छ त्यो ब्रह्म बाबामा रिफ्लेक्ट भयो र पृथ्वीमा देखाउनु भयो मिठास। त्यसकारणले बाबाले भन्नुहुन्छ त्यस्तो मिठास चाहिँ तिमीले आफूमा पनि ल्याऊ भन्नुहुन्छ। तो जसले हामीलाई स्वर्गको मालिक बनाइरहनु भएको छ। अच्छा, मीठे मीठे सिकिलदे बच्चाहरू प्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रूहानी बाबाको रूहानी बच्चाहरूलाई नमस्ते। हामी रूहानी बच्चाहरूको रूहानी बाबालाई याद प्यार गुड मर्निङ नमस्ते बाबा नमस्ते। सबैजनाले भन्नुभयो कि भन्नु भएन?
सबैको आवाज आएको छैन, सबको आउनुपर्छ। बाबालाई नमस्कार दिलबाट, दिल खोलेर अभिवादन गर्नुपर्छ। धेरै आभारी छु शिव बाबा, म हजुरप्रति धेरै धेरै धन्यवाद छ। धेरै मेरो याद प्यार छ, धेरै नमस्कार छ। मलाई यस्तो ज्ञान दिनुभयो, दिव्य ज्ञानले, अमूल्य ज्ञानले मेरो श्रृङ्गार पटार पालना गर्नुभयो। म कुन शब्दमा धन्यवाद भन्न सक्छु? कोटी कोटी धन्यवाद छ। याद प्यार स्वीकार गर्नुहोस्। म आभारी छु भनेर मनबाट दिलबाट भन्नुपर्छ बाबालाई। 1 नम्बर धारणा, कर्म अकर्म र विकर्मको गतिलाई जानेर श्रेष्ठ कर्म गर्नु छ। विकर्मको गति के हो, कसरी विकर्म हुन पुग्छ, त्यसको सूक्ष्म गति जान, त जानेर श्रेष्ठ कर्म गर। ज्ञान दान गरेर धर्मात्मा बन्न छ। दोस्रो पोइन्ट, यो वानप्रस्थ अवस्था हो। वानप्रस्थी कस्ता हुन्छन्? तिम्रो यो वानप्रस्थ अवस्था हो। तिमी चाहिँ वानप्रस्थ, कतिवटा आश्रम हुन्छन् संसारमा? गृहस्थ आश्रम, ब्रह्मचर्य आश्रम, अनि ब्रह्मचर्य आश्रम, गृहस्थ आश्रम, वानप्रस्थ आश्रम। चौथो नम्बरको आश्रमको नाम के हो? सन्यास आश्रम। मानिस चाहिँ यो चारवटा आश्रमबाट गुज्रिएर लास्टमा मुक्तिलाई वरण गर्नु पर्दछ। पहिला चाहिँ अनि यसरी अहिले तिमी चाहिँ वानप्रस्थ भनेपछि यो उमेर अनुसार त्यसलाई छुट्याएको छ। अहिले चाहिँ तिमी चाहिँ कहाँ छौ भन्नुभयो? वानप्रस्थ अवस्थामा। त बाबा भन्नुहुन्छ यो वानप्रस्थ अवस्था हो। यसको अन्तिम घडीमा पावन बनेर पावन दुनियाँमा जानु छ। पावन बन्ने सन्देश सबैलाई दिनु छ। पवित्र बन्ने सन्देश सबैलाई दिनु छ। वरदान छ, भयभीत हुने डान्सलाई छोडेर, भयभीत हुने डान्सलाई छोडेर सदा खुसीको डान्स गर्ने मास्टर नलेजफुल बाबा। वरदान के भयो? भयभीत हुने डान्सलाई छोडेर सदा खुसीको डान्स गर्ने मास्टर नलेजफुल बाबा। विवरण, जो बच्चाहरू मास्टर नलेजफुल छन् उनीहरूले कहिल्यै भयभीत हुने डान्स गर्न सक्दैनन्। सेकेन्डमा सिँढी तल, सेकेन्डमा माथि। अब यो संस्कार परिवर्तन गर्यौ भने धेरै छिटो अगाडि बढ्छौ। केवल प्राप्त भएको अथोरिटीलाई, ज्ञानलाई, परिवारको सहयोगलाई प्रयोग गर। के कुरा प्रयोग गर? अथोरिटी शक्तिलाई, ज्ञानलाई, परिवारको सहयोगलाई प्रयोग गर। बाबाको हातमा हात दिएर चलिरह्यौ भने खुसीको डान्स गरिरहन्छौ। भयभीत हुने डान्स चल्न सक्दैन। जब मायाको हात समात्छौ अनि त्यो डान्स हुन्छ। कुन डान्स हुन्छ? मायाको हात समातेपछि डराउनु पर्छ। मलाई कसैले के भन्छन् कि, थाहा पाउँछन् कि के हुन्छ कि? मायाको हात समातेपछि डर आउँछ, त्रास आउँछ, अनि के हुन्छ भन्दा कमजोरी पैदा हुन्छ। त्यसैले भयभीत हुने डान्सलाई छोडेर सदा खुसीको डान्स गर्ने मास्टर नलेजफुल बाबा। स्लोगन छ, जसको संकल्प र कर्म महान छ उनै मास्टर सर्वशक्तिमान हो। जसको संकल्प र कर्म महान छ उनै मास्टर सर्वशक्तिमान हो। ओम शान्ति। सबैजना तयार हुने 5 पोइन्ट व्यक्त गर्नको लागि र सबैले 5 पोइन्ट बाबाको धारण गरेर दिनभरि कम्तीमा 21 पटक, बढीमा 108 पटक रिपिट मोडमा लैजानु होला।
तब संस्कार परिवर्तन हुनेछ र नयाँ दुनियाँको मालिक बन्नु हुनेछ। तब मास्टर सर्वशक्तिमान हुनुहुनेछ। तब पोजिटिभ लेयर्स बढ्नेछ। यसमा धेरै विज्ञान भरिएको छ। यसलाई 5 पोइन्टलाई दोहोर्याउने कुरामा र रिपिट गर्ने कुरामा र 108 पटक पहिला त निकाल्नु पर्यो बाबाको राज रहस्य, निकाल्नमा पारङ्गत हुनु पर्यो। त्यसपछि फेरि दोहोर्याउनेमा ध्यान हुनु पर्यो। धारणा स्वरूप, शक्ति स्वरूप, तब माननीय पूजनीय। पहिला गायन योग्य हुन्छ अनि पूजन योग्य हुन्छ। त्यसैले नगरी केही पाइँदैन, गरेको कहिल्यै व्यर्थ जाँदैन। गरे बिना कुछ नहीं मिलता है, किया हुआ व्यर्थ नहीं जाता है। देखेर पाइँदैन, लेखेर पाइन्छ भन्छन् नि, होइन? देखेर पाइँदैन, लेखेर पाइन्छ। लेख्ने कलम कसले दिन्छ त? शिव बाबाले दिनुहुन्छ। भाग्य लेख्ने कलम दिनुहुन्छ। लेख्ने बेलामा आलस्य गरेपछि देखेर पाइँदैन, हैन? त्यही भएर यी सब कुरालाई हामीले बुझ्ने भनेको यति बेला हो। अब पछि बुझेर के गर्ने? समय सिद्धिएपछि के गर्ने? समय सिद्धिएपछि बुझेर। त्यसैले बाबा प्यारले सम्झाउनुहुन्छ, मिठे बच्चे तिमी बाबा समान सच्चा सच्चा पैगम्बर वा मेसेन्जर बन्नु छ। सबलाई घर जाने सन्देश दिनु छ। सबलाई घर जाने हो। अब यहाँ सब छोड्ने हो भनेपछि के यस्तो अशुभ बोल्नु भएको छ? शुभ बोल्नुहोस् न भन्नुहुन्छ। छोड्ने हो यो सब चिज, त्यो त हामीलाई नि थाहा छ नि। त छोड्नको लागि रेडी चाहिँ हुन एकदम मुस्किल, किनकि धेरै चप्किएको छ त्यहाँ, छुटाउनै गाह्रो छ। वरदान, भयभीत हुने डान्सलाई छोडेर सदा खुसीको डान्स गर्ने मास्टर नलेजफुल बाबा। विवरण स्लोगन, जसको संकल्प र कर्म महान छ उनै मास्टर सर्वशक्तिमान हो। ओम शान्ति। त आजको योग भट्टी कार्यक्रम जो के अरे यो के छ, यो कमेन्ट्रीको कार्यक्रम अगाडि ल्याउन अनुरोध गर्दछु। र आज बाबाका तीव्र पुरुषार्थी ग्रुपका बच्चाहरू सञ्जीव पौडेल, जगतमान सिंह, इन्दिरा कणेल, सुभद्रा ओली बहिनी, रमा श्रेष्ठ बहिनी, ममता पौडेल बहिनी, निस्मा तिवारी चितवनबाट, नम्रता तिवारी बहिनी चितवनबाट, बसन्ती खनाल काठमाडौँबाट बहिनी, बेगम गौतम, भगवती सापकोटा अमेरिकाबाट, रिता अर्याल हेटौँडा, सीता अर्याल हेटौँडा, रचना बर्तौला बहिनी चितवनबाट, रिता बराल ज्यू, कविता बुढाथोकी ज्यू चितवनबाट काठमाडौँ, रिता बराल ज्यू काठमाडौँबाट, सबिना कुँवर काठमाडौँ, विमला रिसाल बहिनी काठमाडौँबाट, पार्वती भण्डारी ज्यू न्युप्रान नेपाल भाइ काठमाडौँ, सीता नेपाल बनेपाबाट, मुकुन्द गिरी भाइ र मुकुन्द भाइजी पनि आउनुभएको छ, धेरै खुसी लागेको छ। मिना गौतम पौडेल बहिनी अस्ट्रेलिया, उपाध्याय मोहन भाइजी कैलाली दुर्गौलीबाट, टिकाराम पौडेल सर चितवनबाट, शान्ति बराल पोखरा, विमला सुनुवार, माया आले, बिन्दु बहिनीज्यू। यसरी तीव्र पुरुषार्थी बच्चाहरूको नाम हाजिरी भएको छ। यो नाम सुनाएको होइन, हाजिरी गरेको हो, हाजिरमा एक्टिभेट गरेको र सबैले आफ्नो पुरुषार्थलाई अगाडि बढाउनु हुनको लागि धेरै धेरै अनुरोध गर्दछु। यसरी नै यो चाहिँ टिम बन्छ, ग्रुप बन्छ र फेरि सतयुगमा पहिलो जन्ममा आउने मेहनती आत्मा बन्नुहुन्छ। र आज हामी
यो मेडिटेसनमा फरिस्ता स्वरूपको मेडिटेसन गर्नेछौँ। फरिस्ता के हो, धरतीमा फरिस्ताको रोल कस्तो हुन्छ, फरिस्ता कसलाई भनिन्छ, फरिस्ताका बुँदाहरू के हुन्, पोइन्टहरू के हुन्, यसको अभ्यास सबले गर्नुपर्छ। फुर्सद छैन नभन्नु होला, पछि यति टाइम पनि मिल्दैन। बाबाले यो ट्युसनको टाइम दिनुभएको छ। परीक्षाभन्दा ठुलो इक्जामभन्दा अगाडि विद्यार्थीले के पढ्छन्? ट्युसन पढ्छन् कि ठुलो परीक्षा आउनुभन्दा अगाडि ट्युसन पढ्छन् विद्यार्थीले। अब भयङ्कर ठुलो समय आउनुभन्दा अगाडि यहाँ चाहिँ बाबाले ट्युसन पढाउनु भएको छ। पहिला पढाउने जति पढाइसक्नुभयो, अब चाहिँ ट्युसन क्लास भइरहेको छ। अब ट्युसन क्लासमा त समय छोटोमा समराइज रूपमा धेरै पढ्नुपर्ने हुन्छ। त्यसैले यो सबलाई मेहनत दिएको छ। फुर्सद छैन भनेर अल्छी गरेर कहाँ जाने हो? आफ्नो भाग्य नबनाएसम्म आफूलाई शान्ति सुख हुँदैन। त्यसैले सब कुरामा मेहनत गर्नुहोस्, अभ्यास गर्नुहोस् र सब कुरामा तत्पर हुनुहोला। चाहे बेलुकाको यो मुरली मन्थन कार्यक्रममा होस्, बिहानको, र हामीले अरू पनि प्रोग्राम प्रत्येक शनिबार जो कार्यक्रम जुमबाट हुने गर्दछ। र हजुरहरू सबैले सेयर लाइक कमेन्ट गर्ने कार्यक्रममा पनि आफ्ना इष्टमित्रहरूलाई सेयर गर्नेमा छुटाउनु हुँदैन। यसभन्दा अगाडिको कार्यक्रममा कम बच्चाहरूले सेयर गर्नुभएको थियो। आफ्ना इष्टमित्रलाई ल्याउने बानी पार्नुपर्छ। प्रत्येक शनिबार विभिन्न नयाँ सब्जेक्टहरूमा हामीले चाहिँ जुम मिटिङबाट प्रशिक्षण दिनेछौँ। त्यसबाट धेरै आइडिया युक्तिहरू मिल्नेछ। छुट्नु हुँदैन, सबलाई छुटाउनु पनि हुँदैन। कसरी जोइन गर्ने आफन्तलाई, यही हो बेला, त्यो गर्नुहोला भन्दै आजको 5 पोइन्ट बताउने को बच्चाले हो? र आजको 5 पोइन्ट शिव बाबाको महावाक्य बताउनको लागि ब्रह्मकुमार प्रेम भाइजीलाई अनुरोध गर्दछु। आउनु। लैजानु माइक लैजानु। ओम शान्ति। अव्यक्त अलमाइटी बाप दादा ज्ञान की खानी, अति स्नेह, अति आदरणीय ममता स्वरूप आदरणीय दीदी जी, आदरणीय श्री दाजु, संपूर्ण समर्पित परिवार एवं समस्त लाइभ प्रसारणबाट आफ्नो राज्य भाग्य प्राप्त गर्नको लागि परमात्माले पिलाउनु भएको दूधलाई आफ्नो सुनको बर्तनमा भरिरहनु हुने सम्पूर्ण अति स्नेह ब्राह्मण परिवारमा शुभप्रभातको अभिवादन व्यक्त गर्दछु। ओम शान्ति। यो 5 पोइन्टको विषयमा धेरैचोटि बाबाले दिदीले भनिराख्नु भएको थियो। धेरैजनाले घोटिराख्नु भएको छ, धेरैजनाले बताइराख्नु भएको छ। अब धेरैभन्दा धेरै पनि नहुने हो कि भनेर नबताएको। आज फेरि बाबाले मुरलीमा बताउनै नसक्ने त फेरि फर्स्ट सेकेन्ड थर्ड पनि भनेर भनिहाल्नुभयो। अब फेरि थर्ड क्लासमा पो फेरि हुतिने पो हो कि भन्ने पनि चिन्तन चल्यो। अनि फेरि आज चाहिँ अलिकति भए पनि अब
पोइन्ट त जति पनि बताउन सकिन्छ, तर 5वटै पोइन्ट मात्रै भन्नुभएको छ। विशेष गरेर मलाई यो घोटिनुभन्दा पनि विशेष डुब्न अति मनपर्ने भएको हुनाले यो घोटिनु त छँदैछ, फेरि पनि घोटिएर पनि मेटिएर डुब्नु छ। त्यस कारणले बाबाले आज विशेष त मुख्य सारमै भन्नुभयो कि बाप समान पैगम्बर बन्नु छ। त म डुब्दाखेरि मैले घोटिनुभन्दा पनि मैले डुबेर हेरेँ यहाँ। बाबाको भनेको तात्पर्य र यज्ञको इतिहासलाई हेर्दा आदिमा बाबाले जो रत्नहरू तयार गर्नुभयो, आदिको रत्नहरूले मध्य पुरै चलाउनु भयो, मध्यको ज्ञानलाई चलाउनु भयो र त्यो मध्यको ज्ञान चल्ने क्रममा एकलाई मिल्ने सन्देश महात्मालाई पनि मिलेर म आज मध्यकै पाठभित्र यो परमात्माको दिव्य अनुभूति, आफ्नो दिव्य जन्म, यो सबै प्राप्त गर्ने अवसर मलाई पनि मिल्यो भनेपछि अब यी मध्यमा जन्मिएको आत्माहरूलाई फेरि बाबाले मुरली ज्ञानद्वारा के भन्दै हुनुहुन्छ त भन्दा जो अन्त्यको समय आउँदैछ त्यो अन्त्यको समयको लागि एक आत्मालाई सन्देश दिनु छ। त बाबाको भनाइ यति गहिरो तरिकाले आइरहेको छ, तर हामी मुरली सुन्दा मिठो मिठो वाह वाह हो राम्रो छ यो सबै भनिरहेका छौँ। तर यो भनिरहँदाखेरि कि हामीले एक आत्माहरूलाई जागृत गराउने कार्य अथवा योजना अथवा चाहिँ सन्देशमूलक कार्य हामीले गरिरहेका छौँ, यो प्रश्न स्वयं हामीले आफूलाई सोध्ने बेला आएको छ। त्यस कारणले यो पैगम्बर म बनेको छु कि छैन, रेटिनु घोटिनु एउटा विषय हो भने यो भित्र डुबेर आफूलाई सोध्नु अर्को विषय भएको हुनाले मैले आफूलाई सोधेँ पनि कति गरिरहेको छु र कति गर्नु बाँकी छ। यो यसको विचार सागर अझै गहिरो तरिकाले मन्थन गर्नु छ भने दोस्रो पोइन्टमा फेरि बाबाले प्रश्न उत्तरमा स्पष्ट तरिकाले हामी ब्राह्मणहरूलाई बताउनु भयो। फेसनको बारेमा जो बाबाले बताउनु भएको छ, यो फेसन न केवल एउटा कपडाको लागि मात्रै हो। यो फेसन चाहिँ ब्राह्मण बनिसके पछाडि एक श्रीमतलाई पालना भएको छ कि छैन। फेसन त केवल हामीले सामान्यतयामा कपडालाई मात्रै हेर्छौँ। जीवनमा हामी ब्राह्मण परिवारमा आयौँ, सफेद वस्त्र पायौँ, ब्याज पायौँ, भगवानको प्यार पालनाको मुरली लोरी पायौँ। अब यो मुरली लोरीबाट हामीले हाम्रो फेसनलाई कहाँ पुर्याइराखेका छौँ त? फेसन न केवल कपडालाई मात्रै भन्न खोज्नु भएको बाबाले। त हामीहरूले दैनिक चलाउने मोबाइलमा कुन खालको अपडेट भइरहेको छ, यो पनि एउटा फेसन नै गनिन्छ। हामीहरूले बोलिरहँदा, हामीहरूले हिँडिरहँदा, हामीहरूले प्रयोगमा ल्याउने सबरी साधन भनौँ अथवा विभिन्न स्थूल साधनहरू कुन प्रकारले हामीले चाहिँ प्रयोगमा ल्याइरहेका छौँ, यो पनि फेसनमै गनिन्छ। हामीहरूको चालचलन यो पनि फेसनमै गनिन्छ, होइन? त विशेष गरेर अहिले यो सामाजिक सञ्जाल ब्राह्मण भनौँ अथवा गैर ब्राह्मण भनौँ, सबैको चाहिँ एउटा यो युग नै परिवर्तनको घडीमा भएको कारणले गर्दाखेरि यो हामी सबैलाई एउटा विशेष स्रोतको साधनै बनेको छ। त यसैमा हामी ब्राह्मणहरूले के गरिरहेका छौँ, परमात्माको एक सन्देश पनि हामीलाई यहाँबाट दिनुपर्ने छ। र अरू दुनियाँको जो कलियुग दुनियाँको जो आत्माहरू हुनुहुन्छ उहाँले पनि यहीँ यसको विषयमा अहिले पछिल्लो पोइन्टमा आउने चाहिँ यो चाहिँ वरदानमा यसमा स्पष्ट बनाउनु भएको छ बाबाले। भनेपछि यो फेसनले धेरै ब्राह्मणहरूलाई पनि हैरान बनाएको छ। अब यो फेसनमा हामी डुबिरहेका छौँ। कतिपय चाहिँ हामीले आफ्नो श्रीमतलाई परिपूर्ण तरिकाले पालना गर्न नसक्दाखेरि कयौँ कुराहरू हामीबाट लुज पोइन्टहरू भएका छन् र यो लुज पोइन्टको कारणले जो अब यही कुराहरू मुख्य सारसँग जोडिन्छ। एकलाई हामीले सन्देश किन दिन सकिरहेका छैनौँ त भन्दा काहीँ न काहीँ कुनै न कुनै बहानामा हामीहरूको फेसन चाहिँ लुज लिक भइरहेको छ। त्यस कारणले यो फेसनलाई बाबाले बच्चाहरूलाई चाहिँ स्पष्ट बनाउन खोज्नु भएको भने यो पहिलो पेजमै बाबाले फेरि बच्चाहरूलाई बताउनु भयो कि जो राम राज्य त बापुजीले पनि चाहनुहुन्थ्यो र राम राज्य बाबुजीले पनि चाहनुहुन्थ्यो र बाबुजीको पनि परिकल्पना त गर्नुभएको थियो, तर भगवानै नआइकन राम राज्य स्थापना त हुँदैन रहेछ। त्यसकारणले
महात्मा गान्धीजीले एउटा ब्रह्मचारीको व्रतबाट र भक्तिबाट बनेको गीताबाट मात्रै पनि जुन भारतमा अंग्रेजको शासन थियो त्यो अंग्रेजको शासनलाई केवल प्रेमको बाणीबाट मात्रै भारतलाई आजाद बनाउनलाई चाहिँ निमित्त बन्नुभयो भने अहिले हामीले त स्वयं भगवान परमात्मा शिव बाबालाई आफ्नो पिता मातापिता गुरुको रूपमा यसैमा गीत पनि बाबाले चाहिँ बनाउनु भएको छ भने यो तीनटै रूपमा परमात्मालाई हामीले अहिले चाहिँ साक्षात रूपमा प्राप्त गरेको छौँ भने हामीहरूको संकल्प कस्तो हुनु पर्यो त राम राज्य त बनाउने त वास्तवमा दायित्व त परमात्मा सँगसँगै हामी बच्चाहरूको पनि रहेछ भनेपछि यो राम राज्य स्थापनाको घडीमा हामीले कति पुरुषार्थ गर्नुपर्छ भन्ने कुरा बाबाले चाहिँ यो फर्स्ट पेजमै बताउनु भयो भने दोस्रो पेजमा बाबाले कर्म र अकर्म विकर्मको विषयमा बताउनु भएको छ भने यही गएर फेरि धारणाको मुख्य सारको पहिलो पोइन्टमा पनि यो यसैको चाहिँ दुईटै विषय चलेको छ भने अब दोस्रो त्यो तीनटा पोइन्ट गयो भनेपछि अब चौथो पोइन्टमा हजुरलाई मैले अनुभूति गरे अनुसारले जो वरदानमा बाबाले बताउनु भएको छ कि एउटा डान्स जो छ दुनियाँवालाको डान्स भयभीत डान्स अब भयभीत डान्स भन्नाले बाबाले भन्न खोज्नु भएको कुरा के हो भने यसमा पनि फेरि श्रीमतसँग जोडिएको कुराहरू छन् भयभीत डान्स दुनियाँवालाले त गरेका छन् तर हामी ब्राह्मणहरू पनि भयभीत डान्समा कयौँ चाहिँ श्रीमत लिक हुनको कारणले हुन्छ कहिलेकाहीँ थोरै मजाक गरेको त हो नि एकछिन रमाइलो गरेको एकछिन मजाक गरेको जोक गरेको यो प्रचलन हामीहरूकोमा पनि अहिले बढ्दै आएको छ त्यसकारणले यो पनि लिकेजमा आउँदो रहेछ यसले पनि के गर्छ त भन्दा जो अतीन्द्रिय सुखमा जो सेवामा हामी बढी भारमुक्त भएर अथवा यो बाहिर दुनियाँकै केही कुराहरूलाई ल्याएर हामीले चाहिँ एकछिन मजाकको रूपमा हामीले लिन्छौँ भने त्यहाँ पनि हाम्रो जुन यो बाबाले जुन हामीलाई जुन डान्स गराउन खोज्नु भएको छ त्यो डान्स चाहिँ हुँदैन मेरो अनुभूति मैले चाहिँ अलिकति गहिरिँदाखेरि मैले डुब्दाखेरि पाएको कुरा र अब यो कुराहरूले के गरिदिन्छ भयभीतै बनाइदिन्छ किनकि अतीन्द्रिय सुख प्राप्त हुँदैन नभइकन डान्स हुनै सक्दैन जुन केमिकलको विषयमा दिदीले ज्ञान सुनाउँदा अथवा मुरलीमा जो चिजहरू आउँछ यो केमिकल क्रिएट गर्नको लागि कति मौनताको खाँचो कति गहिराइमा डुबेर त्यो चिजलाई हिजोको बाबाको अव्यक्तमा थियो कि ब्रह्म बाबाले तीन प्रकारको जो सामाना खेप्ने क्रममा चाहिँ कुन चिजले त्यो सामना गर्न सक्नुभयो भन्दा त्यो भित्रको त्यो केमिकलको जुन त्यो ऊर्जाको खानीलाई बाबाले खोल्न सक्नुभएको थियो र त्यसैले हर अवगुणी अथवा हर दुःख दिने आत्माहरूलाई पनि बाबाले क्षमा गर्न सक्नुभएको थियो भनेपछि हामीलाई पनि बाबाले त्यही नै फलो फादर भन्नुभएको भनेपछि यो जुन वरदानमा बाबाले भन्न खोज्नुभएको कुरा छ यो कुरा चाहिँ त्यहाँनिर गएर जोडिँदो रहेछ मैले गहिरो हेर्दाखेरि त्यस कारणले जबसम्म हामी गहिरोमा जान सक्दैनौँ जबसम्म डुब्न सक्दैनौँ तबसम्म त्यो केमिकल हामीलाई प्राप्त हुँदैन जबसम्म त्यो केमिकल हामीलाई प्राप्त हुँदैन तबसम्म हामीसँग त्यो बल आउँदैन जुन बलले हामीले हर शत्रुलाई पनि मित्र बनाउने जुन हामीमा जो शक्ति छ त्यो शक्तिमा हामी परिणत हुन नसकुन्जेलसम्म हामीले त्यो जुन अतीन्द्रिय सुखको जो डान्स गर्ने त्यो डान्स हामीले गर्न सक्दैनौँ त्यस कारणले बाबाले यसमा क्लियर बताउनु भयो भनेपछि अब 5औं नम्बरमा गएर हेर्दाखेरि बाबाले फेरि के भन्नुभयो भन्दा स्लोगनमा गएर चाहिँ सबै कुरो टुङ्गाउनु भयो आजको मुरलीमा बाबाले संकल्पको शक्तिको विषयमा जो बाबाले बताउनु भएको छ यो संकल्पको शक्ति बीचमा मुरलीको बीचमा पनि आएको थियो एउटा पोइन्टमा जो सत्यकी दुनियाँमा सृष्टि कसरी हुन्छ बच्चा कसरी पैदा हुन्छ भन्ने विषयको पोइन्ट पहिले पनि मुरलीको बीचमा आएको थियो भनेपछि यो स्लोगनमा आएर चाहिँ संकल्पसँगको जो सेवा छ संकल्प नभइकन सेवा महान सेवा गर्न सकिँदैन अब महान संकल्प पनि यसमा गएर गइदाखेरि यो महान संकल्प कसरी क्रिएट गर्ने सबैको महान बन्ने लक्ष्य सबैको छ अब लक्ष्य त सबैलाई लक्ष्मीनारायण बन्ने नै छ तर लक्षण किन आउँदैन भन्दाखेरि यो लक्षण खोजिँदैन रहेछ
त्यसैले बारम्बार यो बाबाले मुरली त आखिर आत्मा र परमात्माको ज्ञान भएपछि पुग्ने रहेछ, तर यति धेरै मुरली चलाउनुको कारण सबै आफ्नो लक्षणहरू खोज्नको लागि रहेछ। त्यस कारणले जबसम्म लक्षणलाई खोजिँदैन तबसम्म लक्षण बिना लक्ष्य प्राप्त हुँदैन। लक्ष्य प्राप्त हुनलाई सङ्कल्प पनि महान बन्न पर्यो। सङ्कल्प महान बन्नलाई के गर्नुपर्ने, यही कुरा मुरलीमा घोटिने, चिन्तन गर्ने, डुब्ने र यहाँबाट जो चिज हामीले निकाल्न सक्छौँ त्यसैबाट हाम्रो चाहिँ सङ्कल्प र महान सेवाको जो लक्ष्यहरू प्राप्त हुन्छ त्यो विषयमा बाबाले स्लोगनमा गएर सबै कुरा स्पष्ट बनाउनु भएको छ। र विशेष गरेर यही 5 पोइन्ट मलाई आज महत्त्वपूर्ण लागेको पोइन्टहरू यिनीहरू हुन्। यो दिने जो अवसर दिनुभयो बाबाले, दिदीले, यो अवसरप्रति आभार व्यक्त गर्दै धन्यवाद बाप दादालाई शुक्रिया भन्न चाहन्छु। ओम शान्ति।